नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी, म शशी नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमालेलाई बहुमत ल्याउनबाट रोक्न गठबन्धन विस्तारको प्रयास भएको ओलीको आरोप। अप्राकृतिक सहकार्यले परिणाम नदिने दावी। देश विकासका लागि एमालेको विकल्प नरहेको जिकिर। निर्वाचन मिति नजिकिएसँगै गाउँदेखि सहरसम्म चुनावी सरगर्मी बढ्यो। दलहरू आन्तरिक गृह कार्यमा जुटे। सिट बाँडफाँडलाई लिएर काङ्ग्रेस र माओवादीमा ससह्य। एकै चरणमा संघीय निर्वाचन हुने भएसँगै सुरक्षाबारे बढ्यो चासो। तीन तहका सुरक्षा संयन्त्रलाई प्रयोगमा ल्याइने, पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति दिलाउन आयोगको आग्रह। तालिबान सरकारको विरोधमा अफगानी महिला आन्दोलित। अधिकार कटौती गरेको भन्दै विशाल प्रदर्शन। आन्दोलनकारीलाई तितर बितर पार्न हवाई फायर। र नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त प्रशिक्षक मनोज प्रभाकर काठमाडौँमा लथालिङ्ग टोलीलाई लयमा ल्याउनु पर्ने चुनौती। केन्या विरुद्धको खेल पहिलो परीक्षा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई निर्वाचनमा बहुमत आउनबाट रोक्नका लागि सत्तारूढ गठबन्धनले सक्दो प्रयास गरिरहेको बताउनु भएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनले जति प्रयास गरे पनि नेपाली जनता आफ्नो पार्टीलाई आगामी निर्वाचनमा बहुमत दिन दृढ रहेको दावी समेत गर्नुभयो। लोकतान्त्रिक शेर्पा संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै मुलुकलाई समृद्धि बनाउन सकिने बताउनु भयो। सेना र प्रहरी समेत नेकपा एमालेको नेतृत्वमा मात्रै मुलुक अगाडि बढ्छ भन्ने विश्वासमा रहेको उल्लेख गर्दै अध्यक्ष ओलीले त्यसबाट सत्तारूढ गठबन्धन अतालिय र गठबन्धन विस्तारको प्रयासमा लागिरहेको आरोप समेत लगाउनु भयो। जनता दृढ अठोटका साथ अगाडि बढेको छ र यो काम नेकपा एमालेको अगुवाईमा मात्रै हुन सक्छ। एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै यी काम हुन सक्दछन् भनेर जनताले। अध्यक्ष ओलीले आगामी निर्वाचनमा एमाले विजयी हुनै पर्ने दोहोर्याउनु भयो। देशलाई विकासको दिशामा अघि बढाउन एमालेको विकल्प नभएको उहाँको तर्क थियो। निर्वाचन मिति घोषणा भएसँगै दलहरू चुनावी तयारीमा लागेका छन्। सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको रस्सा कसी र गठबन्धनलाई हटाउन एमालेको तयारीको बीच पार्टीहरू आन्तरिक तयारीमा समेत लागेका हुन्। राष्ट्रिय दलको मान्यता प्राप्त राजनीतिक दलका साथै साना एवं स्वतन्त्र उम्मेद्वार हुन चाहने नेताले पनि निर्वाचन क्षेत्रमा चुनावी गतिविधिलाई तीव्रता दिइरहेका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन मिति तय भएसँगै प्रमुख राजनीतिक दल आन्तरिक तयारीमा जुटेका छन्। सरकार र निर्वाचन आयोग तीव्रताका साथ निर्वाचन केन्द्रित गतिविधिमा व्यस्त बन्दा विभिन्न पार्टीका शीर्ष नेताहरूका साथै उम्मेद्वार हुन खोज्ने नेता निर्वाचन केन्द्रित गतिविधिमा जुट्न थालेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्तारूढ दल नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल, जसपा, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, लोसपा मतपरिणाम आफ्नो पक्षमा पार्न आन्तरिक तयारीमा जुटेका छन्। एमाले विरुद्ध आठ दलीय गठबन्धन गरेर जाने तयारीमा सत्ता गठबन्धन रहेको छ भने त्यसविरुद्ध एमाले पनि आफ्नो रणनीति तयार पार्दैछ। यसैको तयारी स्वरूप एमाले अध्यक्ष केपी शर्मा ओलीले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग भेट गरेका छन्। यद्यपि सत्ता गठबन्धन विरुद्ध ओलीको आक्रोश भने अझै कम भएको छैन। पाँच दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले आठ दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो? यति साह्रो गठबन्धन किन बनाउनु पर्यो? आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को को मिलेर बनाउने? अहिले सबै प्रयास यो गठबन्धन सठबन्धन बहुमत ल्याउनु भर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका।
राष्ट्रिय दलको मान्यता प्राप्त राजनीतिक दलका साथै साना एवं स्वतन्त्र उम्मेद्वार हुन चाहने नेताले पनि निर्वाचन क्षेत्रमा चुनावी गतिविधि सुरु गरेका छन्। निर्वाचन मिति घोषणा भएसँगै दलहरूले प्रदेश तथा जिल्ला स्तरमा प्रशिक्षण भेला बैठक लगायतका गतिविधि सुरु गरेका छन् भने स्वतन्त्र उम्मेद्वारहरू भित्रभित्रै आफ्नो तयारीमा लागिरहेका छन्। त्यस्तै संगठनहरूको पुनर्गठन र परिचालन तथा आफू निकट संगठनहरूको भेला सम्मेलनलाई पनि दलहरूले तीव्र पारेका छन्। यता काङ्ग्रेसले पनि कार्य सम्पादन समितिको बैठक राखेर निर्वाचन लक्षित निर्णयहरू गरेको छ। बैठकले आगामी निर्वाचनमा प्रत्यक्ष र समानुपातिकतर्फ खडा गरिने उम्मेद्वारलाई मनोनयनको औपचारिक पत्र प्रदान गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देवाललाई प्रदान गरेको छ। यस्तै निर्वाचनका लागि निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने, निर्वाचन लक्षित अभियान सञ्चालन गर्ने निर्णय गरेको बैठकले प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीको सम्बन्धित निकायलाई उपयुक्त समयमा केन्द्रीय कार्यालय मार्फत निर्देशन दिने भएको छ। नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरिएको छ। पार्टीका तर्फबाट खडा गरिने उम्मेद्वारलाई उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति श्री शेरबहादुर देवाज्यूलाई जिम्मेवारी दिने आज कार्य सम्पादन समितिले निर्णय गरेको कुरा मैले यहाँहरूलाई भने। राष्ट्रव्यापी अभियान जो हामीहरूले 2 गतेदेखि 24 गतेसम्म सुरु गर्ने योभन्दा अगाडि निर्णय गरेका थियौँ, त्यसलाई चाहिँ विविध हाम्रा चाहिँ आन्तरिक कामहरूको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले 2 गतेको सट्टा चाहिँ त्यो अभियान 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ। यस्तै सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको छ। निर्वाचनको सिट बाँडफाँडको विषय छलफलको एजेन्डा भएकोमा बैठकमा आगामी निर्वाचनमा कसरी जाने र सिट बाँडफाँडको मोडालिटीबारे आएका प्रस्तावबारे पनि छलफल भएको छ। यस्तै एकीकृत समाजवादीले पनि निर्वाचन केन्द्रित गतिविधि सुरु भइसकेको जनाएको छ। सचिवालयको निर्णयअनुसार पार्टी कमिटी गठन पुनर्गठन गर्दै जनताका घर घरमा पुग्ने काम एकीकृत समाजवादीले गरिरहेको छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्वाचनका लागि उम्मेद्वार मनोनयनको औपचारिक पत्र पठाउने जिम्मा सभापति शेरबहादुर देउवालाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा पहिलो हुने निर्वाचित प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा पार्टीका तर्फबाट प्रतिस्पर्धामा उठाउने उम्मेद्वारलाई उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्नका लागि पार्टी सभापति शेरबहादुर देउवालाई जिम्मेवारी प्रदान गरेको छ। प्रदेश सभा सदस्यको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिनका लागि नेपाली कङ्ग्रेस पार्टीलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गरिएको छ। बैठकले निर्वाचन केन्द्रित राष्ट्रव्यापी अभियान भदौ 10 गतेदेखि 24 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको छ। अब बाँकी समाचार। नजिकिदो प्रदेश र संघको चुनावले सत्ता गठबन्धन भित्रको रस्ताको सिक्का बीच काङ्ग्रेसभित्र पनि असन्तुष्टि बढ्न थालेको छ। तालमेल गरेर जाने कुरामा सहमति भए पनि पार्टीभित्रको आन्तरिक राजनीतिका बारेमा कोइराला पक्षले असन्तुष्टि व्यक्त गर्दै आएको छ। यही परिस्थितिमा कोइराला पक्षका नेताहरूले छुट्टै बैठक समेत गरेका छन्। एक रिपोर्ट। डाक्टर शेखर कोइराला पक्षका विद्यार्थीहरूको विरोधका कारण उच्च सुरक्षा घेरामा सम्पन्न काङ्ग्रेस केन्द्रीय समिति बैठकले गठबन्धनसँग तालमेल गरेर जाने निर्णय गर्यो। स्थानीय तह निर्वाचनमा यसको सख्त विरोधी रहेको कोइराला पक्षले समेत यसलाई असन्तुष्टि नजनाएपछि लाग्थ्यो काङ्ग्रेसभित्रको कलह अब साम्य हुने भयो। जबकि बैठककै दौरानमा प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देवाप्रति कोइराला पक्षले प्रश्नको वर्षा नै गराएको थियो, जसको प्रत्युत्तरमा संस्थापन पक्षले महामन्त्रीहरू सेलिब्रेटी बन्न खोजेको भन्दै असन्तुष्टिहरू पार्टी प्यालेसमा नभई पार्टी कार्यालयमा राख्नुपर्ने भन्दै प्रतिप्रहार गरेका थिए। यी आरोप प्रत्यारोपका बीचमा तालमेलको निर्णय हुनुलाई शुभ सङ्केतका रूपमा हेरिए पनि एक महिनाभित्रै काङ्ग्रेसमा पुनः भाँडभैलो सुरु भएको छ। निर्वाचनको मिति घोषणा भइसकेको र सत्ता गठबन्धनभित्र सिट बाँडफाँडबारे छलफल सुरु भएसँगै कोइराला पक्षले आफ्नो गतिविधि बढाएको छ। यही बीचमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा टिकट वितरणमा मनपरी नगर्न चेतावनी नै दिएका छन्।
अहिले गठबन्धनको औचित्य र आवश्यकतालाई चाहिँ केन्द्रीय कार्यसमिति भने उनीहरूले भनिसके उनीहरूले त्यो ठिक छ, तर त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसी भित्र पनि जुन विविधताहरू छन् त्यसभित्र व्यापक गठबन्धन र सहमतिको आवश्यकता छ। न्यायपूर्ण र विवेकपूर्ण निश्चित मापदण्डको आधारमा टिकट वितरण प्रथालाई चाहिँ स्थापित गराएर चाहिँ नि प्रत्येक कार्यकर्तालाई हो यो जो पर्यो न्यायपूर्ण भएको छ भन्ने कुराको स्थापित गर्नुपर्ने अहिले नेतृत्वको दायित्व। आफै सहभागी बैठकबाट टिकट बाँडफाँडको डाडी पनि देउवाको हातमा दिएर निस्किएका केसीको यो आक्रोशको केही घण्टामै कोइराला समूहले शनिबार अनौपचारिक बैठक राखेको छ। नेता कोइराला र महामन्त्री गगन थापा लगायतका व्यक्ति उपस्थित नरहे पनि पार्टीमा दुई गुटको गतिविधि कायम रहेको यसले सङ्केत गरेको छ। देउवाले हरेक निर्णय आफू खुसी गरेको आरोप लगाउँदै आएको कोइराला पक्षले यसविरुद्ध आफ्नो समूहको रणनीति बनाउन बैठक आयोजना गरेको हो। यसलाई पार्टीभित्र नेतृत्वले पेलेर जाने प्रवृत्ति विरुद्धको कदमका रूपमा बुझ्नुपर्ने सहभागी नेताहरूको भनाइ थियो। विगतबाटै छुट्टै भेला राख्ने र नेतृत्वलाई दबाब दिन समानान्तर गतिविधि गर्ने मनस्थितिमा रहेको कोइराला समूहका नेताहरूले यही अवस्था कायम रहे विद्रोहको अवस्था आउने समेत चेतावनी दिएका छन्। उहाँले पार्टीको विधानले प्राप्त गरेको अधिकारलाई केही छैन, पार्टीको जजले जुन जुन विधानले प्राप्त गरेको छ तत्त समितिले त्यो आफ्नो काम गर्छ, तर पार्टीभित्र अन्याय नहोस्, पार्टीभित्र न्याय होस्, न्याय कसैलाई पनि आफूसँग टाढा भएको आफूलाई हिजो भोट नहालेको कार्यकर्ताको नाताले त्यसलाई समाप्तै गर्ने त्यसको कारण भविष्य नै समाप्त गर्ने ढङ्गको व्यवहार भयो भने त्यो ठिक हुँदैन, त्यसले पार्टीभित्र पनि अन्यायको विरुद्धमा कहिलेकाहीँ विद्रोह हुन सक्छ, त्यो किसिमको आवाज उठ्न सक्छ। महाधिवेशन ताका आफूले सभापति नजिते पनि विगतमा झैँ गुटको राजनीति नगर्ने बताएका कोइरालाले आफ्नै बाचा विपरीतको कार्य गर्दै आएका छन्। कतिपयले भने यसलाई टिकटको हिस्सा माग्ने बार्गेनिङको रूपमा समेत टिप्पणी गर्दै आएका छन्। यद्यपि पुराना काङ्ग्रेस नेताहरू भने भातृ संगठन विभागको अवस्था र देउवाको केवल गठबन्धन मोहका बीच यो विद्रोह आवश्यक रहेको बताउँछन्। पार्टीभित्र सिद्धान्त र विधानसम्मत कार्यभन्दा पेलेर जाने प्रवृत्ति बढ्दा आन्तरिक लोकतन्त्र खतरामा परेको उनीहरूको भनाइ छ। पार्टीभित्र कुनै पनि पार्टीमा काङ्ग्रेसमा होस् या कम्युनिस्टमा होस् भित्र आन्तरिक प्रजातन्त्र छैन, अनि त्यो नेताले चाहिँ अरूलाई दमन गरेर अठ्याएर आफ्नो कुरा चाहिँ बनाउन थाल्छ। हुन त काङ्ग्रेसभित्र हार्ने र गनगनको राजनीति गर्ने पुरानै परम्परा हो। आफै सभापतिलाई बलियो बनाउने निर्णय गर्ने र आफै हेपिएको बताउने रोग कोइराला पक्षमा पनि सरेको छ। तर केन्द्रीय समितिमा बहुमतमा रहेका देउवाले गर्ने निर्णय विरुद्ध जान नसक्ने यो पक्षको असन्तुष्टि केवल गुनासोमै सीमित रहने पक्का छ। सत्ता गठबन्धनका निर्णायक छलफलमा नेकपा एकीकृत समाजवादी सहभागी भए पनि सहायक जस्तो छ झने स्थानीय तहको निर्वाचनमा बेइमानी भएको आरोप समाजवादीले लगाइरहेको छ। यस्तो बेला हुन थालेको भागबन्दबाट समेत ऊ सशङ्कित छ। यद्यपि संसदीय निर्वाचनमा समेत तालमेल गर्दै जाने उसको लाइन छ, तर काङ्ग्रेसले यसरी नै हेप्न थाले एमालेसँग मिल्ने बाटोमा समाजवादी आशावादी देखिएको छ। एक रिपोर्ट। भर्खरै जन्मिएर तङ्ग्रिन नपाउँदै नेकपा एकीकृत समाजवादीका नेताहरू खुलेआम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिल्नुको विकल्प नभएको बताउँछन् र त्यो मिलन मङ्सिर चारको निर्वाचन अघि नै हुने उनीहरूको दावी पनि छ। अर्को एउटा छिटै नै वाम मोर्चा बन्न सक्ने सम्भावना देख्छु र त्यो निर्वाचन अगाडि नै त्यो चाहिँ बन्न सक्ने देखिन्छ र त्यसो गर्दाखेरि एमालेको वरपर बन्न सक्ने सम्भावना छ। अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको शक्ति टकरावकै कारण गत वर्षको भदौमा एमालेबाट विभाजित भएर यिनै नेताहरूले नेकपा एकीकृत समाजवादी बनाएका थिए। त्यस यता सत्ता गठबन्धनमै सामेल भएर समाजवादीले स्थानीय तहको चुनावमा भाग त लियो, जम्मा 20 पालिकामा खुम्चिएपछि कङ्ग्रेस र माओवादीमाथि रोष देखाइरहेको छ। निर्वाचनमा कङ्ग्रेस र माओवादीले बेइमानी गर्दा परिणाममा धोका खाएको निष्कर्ष समाजवादीको छ, जुन संसदीय निर्वाचनमा समेत दोहोरिने खतरा देखेपछि निर्वाचन अघि नै एमालेसँग तालमेल गर्नुपर्ने र एमालेकै नेतृत्व आफूले स्वीकार्न तयार रहेको समेत नेताहरू बताउँछन्। अत्यन्त अविश्वसनीय होइन, विश्वसनीय होइन, अत्यन्त अविश्वसनीय चाहिँ नि शक्तिको रूपमा गठबन्धन देखा पर्यो होइन। अब त्यो सच्चिने सम्भावना अहिलेसम्म कहीँ देखा पर्दैन होइन। दोस्रो कुरो, काङ्ग्रेसलाई चाहिँ माउ बनाएर जुन शक्तिहरू अहिले हिँडिरहेका छन् 8 प्रकारका राष्ट्रघात भए अहिले शेरबहादुर देउवाको पालामा, यो सबै राष्ट्रघातलाई चाहिँ तपाईँको काँधमा बोकेर अरू वामपन्थीहरू हिँड्न सक्छन् भन्ने मलाई लाग्छ।
अब त्यो केही हाम्रा मान्छेहरूले गल्ती गरेका छन्, हाम्रो पार्टीभित्र कुरा उठेको छ। मेरो नेतृत्वमा वाम आन्दोलनलाई अगाडि बढाउन सक्छु भन्ने चेत पनि अब उहाँसँग जाग्यो भनेदेखि भत्किन पनि सक्छ। माधव नेपाल पछि लाएर हिँड्न सक्नुहुन्छ फेरि? पछि लाग्ने भन्ने कुरा होइन, तपाईँको त्यो सहमतिले गर्ने कुरा हो। तर राजनैतिक वृत्तमा यसलाई समाजवादीमा आएको विचलनका रूपमा अर्थाइएको छ। पार्टी बनेको एक वर्ष पुग्न नपाउँदै समाजवादीमा ठूलो उतार चढाव आएको छ। एमालेमा अध्यक्ष ओलीको व्यक्तिवाद हाबी भएको भन्दै हार थाक खाएर माधव नेपाल पक्षले समाजवादी बनाएको थियो। पार्टी जस्तो सुकै बनोस् तर एमाले जस्तो नबनोस् भन्दै समाजवादीका नेताहरू सुरु सुरुमा खुब आशावादी देखिएका थिए। तर पार्टी दर्ताका लागि निर्वाचन आयोगको ढोकासम्म हात तानेर पुर्याउने रामकुमारी झाँक्रीहरू नै अहिले अध्यक्ष नेपालको कार्यशैलीमाथि सन्तुष्ट छैनन्। पद पैसा र मन्त्रीकै पछि दौडिएका नेताहरूले अहिले खुलेआम वाद प्रतिवाद गरिरहेका छन्। मन्त्रीबाट हटेका र मन्त्री बनेका नेताहरूको तुस मेटिएको छैन, झनै फैलिएर विषालु बन्ने खतरा पैदा भएको छ। उपभोक्ता समितिद्वारा गरिने कामको गुणस्तरहीनता भयो र त्यो चाहिँ अनि त्यसपछि महालेखा अख्तियारले पनि पटक पटक परिपत्र गरे भएर योबाट काम नगरौँ। यति धेरै प्रोजेक्ट टेन्डर दिएर ठेकेदारहरू भाग्दा यति धेरै प्रोजेक्टहरू रुङ्न अवस्था लथालिङ्ग अवस्थामा पुग्यो। त्यो किन पुग्यो भन्दाखेरि टोटल जिम्मा ठेकेदारले दिन। एकीकृत समाजवादी राष्ट्रिय राजनीतिमा स्थापित हुने वा विस्थापित भएर चित्रबहादुर केसी र बाबुराम भट्टराईको हैसियतमा पुग्ने यही निर्वाचन निर्णायक हो। गठबन्धनकै भर र गठबन्धनकै डरमा रहेका माधव कुमार नेपाललाई विगतको भन्दा धेरै सिट जितेर एमालेलाई देखाइदिनुपर्ने चुनौतीले निकै दबाब दिइरहेको छ। तर गठबन्धनमा प्रचण्डको सहायक जस्तो बनेको पार्टी कङ्ग्रेसको चेपुवामा परेको छ। झन् पार्टीभित्रकै नेताहरूको फरक फरक मत र विचारहरू सार्वजनिक भइरहँदा नेतृत्वलाई खपी नसक्नु छ। राजनीति गर्ने कुरा सजिलो हुँदैन, अहिलेसम्म पनि देखिन्छ कि राजनीति सजिलो यात्रा हो। राजनीति सजिलो गरी सम्भव छैन। एकीकृत समाजवादीको तर्फबाट अहिले चार मन्त्री र एक राज्य मन्त्री केन्द्रीय सरकारमा छन्। प्रदेश एक र बागमती प्रदेश सरकारको नेतृत्व समेत समाजवादीले गरिरहेको छ। सुदूरपश्चिम प्रदेशमा त समाजवादी एक्लैको बहुमत छ, तर स्थानीय तहको चुनावमा गठबन्धनका दलहरूले हेपेको आरोप समाजवादीले लगाइरहेको छ। फलत कङ्ग्रेसलाई राजा बनाएर आफू प्रजा बन्नुभन्दा एमालेसँगै हेपिन उनीहरू तयार हुन थालेका छन्। तर यसका लागि एमाले अध्यक्ष ओलीले थोरै भए पनि सानो स्वरले बोलिदिनुपर्ने उनीहरूको माग रहेको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष विके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। आगामी मङ्सिर 4 गते एकै चरणमा संसदीय निर्वाचन हुँदैछ। निर्वाचनको मिति नजिकै गर्दा मर्यादित निर्वाचनको पूर्व शर्त निर्वाचन सुरक्षाबारे चासो बढेको छ। निर्वाचन सुरक्षित बनाउन के कस्ता चुनौती देखा परेका छन् त? मर्यादित निर्वाचनको महत्वपूर्ण पूर्व शर्त सुरक्षित वातावरण हो। निर्वाचनताका सबैभन्दा बढी छलफल हुने विषय पनि निर्वाचन सम्बन्धी सुरक्षा र चुनौती नै पर्ने गर्दछ। आगामी मङ्सिर 4 गते एकै चरणमा संसदीय निर्वाचन हुँदैछ। दलहरूको चुनावी दौडधुप बढेकै छ। निर्वाचन गराउने जिम्मा पाएको निर्वाचन आयोगले निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। चुनावको तयारीका लागि निर्वाचन आयोगले 120 दिनको प्रस्ताव गरे पनि सरकारले 108 दिनको समय दिएर निर्वाचन मिति घोषणा गरेको थियो। निर्वाचन आयोगले निर्वाचन सुरक्षामा सरकारले विशेष ध्यान दिए अन्य व्यवस्थापनमा आयोग सक्षम रहेको बताएको छ। सुरक्षाको लागि चाहिँ सरकार तयार छ, सुरक्षाको बाटो आएको होइन, अन्य कुराहरूमा हामी तयार छौँ। हामी त 120 दिन चाहिनेमा 107 दिन हुँदाखेरि पनि हामी अब यसलाई एकोमोडेट गर्छौँ, एडजस्ट गर्छौँ। हामी चाहिँ अलिक बढी अझै बढी खट्छौँ, खट्नु त पर्छ नि, हाम्रो त दिन रात समय हुँदैन। अब हाम्रो चाहिँ अब दसैँ तिहार यही बिचमा छन्, करिब 15 दिन यी छुट्टी हामीलाई हुँदैनन्। अनेक शङ्काका बीच एकैपटक स्थानीय तह निर्वाचन सफलतापूर्वक सम्पन्न भइसकेको छ। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा केही छिटफुट बाहेक अप्रिय घटना भएन। विगतको अनुभव सहित पछिल्लो समय निर्वाचन आयोगले निर्वाचन सञ्चालनमा फड्को मारेको र आगामी निर्वाचन सहजै रूपमा सम्पन्न गर्ने विज्ञहरूको तर्क छ। आउने चुनावमा त्यसैले त्यो क्षमता यिनीहरूको देखेको छु मैले, आयोगको पनि र हाम्रो कर्मचारीहरू जसले यो सम्पन्न गरे नि, त्यो क्षमता छ उनीहरूको। तपाईँको धेरै वर्षदेखि
निर्वाचन सञ्चालन गर्दै आएको छ। योको झनै 15-16 निर्वाचन जस्तो हुन्छ, शान्ति सुरक्षाकै हो होइन। अरू मैले खास त्यस्तो ठुलो च्यालेन्ज केही देखेको छु, एउटा मैले देखेको च्यालेन्जमा यिनीहरू कसरी मितव्ययी हुने। विगतका निर्वाचनहरूको अनुभव, विभिन्न घटना तथा मतदाताको चाप लगायतका आधारमा सुरक्षा व्यवस्था मिलाउँदै आएको छ। सबै सुरक्षा संयन्त्रको प्रभावकारी परिचालन सहित म्यादी प्रहरी समेत निर्वाचन ताका खटाउने गरेको छ। सुरक्षित निर्वाचनको मुख्य योजना सुरक्षा रणनीति हो। गत निर्वाचनमा सुरक्षा निकायले सोचे अनुरूप सुरक्षा रणनीति कार्यान्वयन नभएको र गत निर्वाचनमा देखिएका छिटफुट घटनालाई समेत नियन्त्रण गर्दै सुरक्षित निर्वाचनका लागि सुरक्षा रणनीतिमा विशेष ध्यान दिनुपर्ने सुरक्षा क्षेत्रका व्यक्तिहरूको सुझाव छ। सुरक्षा निकायको पनि सबलीकरण चाहिँ गर्न जरुरी छ, उनीहरूले माग गरेका स्रोत साधनहरू उपलब्ध गराउन जरुरी छ। सूचना संयन्त्रको जुन माध्यमहरू छन् इन्टेलिजेन्स, यसलाई पनि चाहिँ दरिलो रूपले चाहिँ नि सघन रूपले चाहिँ नि फिल्डमा परिचालन गर्न चाहिँ नि जरुरी छ। र अर्को कुरो सँगसँगै छिमेकी मित्र राष्ट्रहरूलाई पनि विश्वासमा लिन जरुरी छ होइन। अहिले त के छ भन्दाखेरि तपाईँको कुनै पनि निर्वाचन आउँदाखेरि सबैभन्दा पहिला संवेदनशील क्षेत्र भनेर कहाँ भन्दाखेरि तराईका क्षेत्रहरूलाई भनेर बुझिन्छ होइन। राजनैतिक परिवर्तन र समस्याहरूको सम्बोधनसँगै निर्वाचनसँग असहमति राख्ने दल र व्यक्तिहरू नभएकाले स्थानीय तह निर्वाचन सरह सङ्घीय निर्वाचनमा पनि सुरक्षाको दृष्टिकोणले धेरै जोखिम वा चुनौतीपूर्ण नहुन सक्छ। तथापि निर्वाचनमा नसोचेका दुर्घटना आइलाग्नेतर्फ भने सजग र संवेदनशील हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। मध्य प्रदेश सरकारले सरकार विरुद्ध भोलिदेखि एक हप्तासम्म प्रदेश प्रमुखको कार्यालयमा धरना दिने भएको छ। निर्वाचन अगावै प्रहरी समायोजनको अधिकार हस्तान्तरण गर्न अनुरोध गर्दै दिएको ध्यानाकर्षण पत्रबारे सरकारले कुनै चासो नदिएपछि बाध्य भएर भोलिबाट आन्दोलनको पहिलो चरणको कार्यक्रम घोषणा गर्नुपरेको मध्य प्रदेश सरकारका गृह तथा सञ्चार मन्त्री भरत शाहले जानकारी दिनुभयो। आज जनकपुरमा पत्रकार सम्मेलन गरी उहाँले एक हप्ताभित्र पनि माग सम्बोधन नभए नेपाल सरकार विरुद्ध थप कडा आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुने चेतावनी समेत दिनुभएको छ। पुगेको छ र यो सातौँ दिन पुगिसकेपछि अब मधेस सरकारले आन्दोलनका चाहिँ कार्यक्रमहरू घोषणा गरेका छन् र ती आन्दोलनका पहिलो चरणका कार्यक्रम भोलि 29 गतेदेखि 11 बजेदेखि 1 बजेसम्म 2 घन्टा एक सप्ताहसम्म चाहिँ प्रदेश प्रमुखको कार्यालयमा धरना कार्यक्रम हुनेछ। मन्त्री शाहले सबै उत्पीडन समुदायको हितका लागि आफूहरूले धरना कार्यक्रम गर्नुपरेको उल्लेख गर्दै त्यसमा ऐक्यबद्धता जनाउन सबै प्रदेशका सरकारलाई पनि आह्वान गर्नुभएको छ। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले स्वास्थ्य बिमा निजी क्षेत्रलाई दिन नमिल्ने बताउनु भएको छ। काठमाडौँमा भएको सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सरकारले निजी क्षेत्रलाई स्वास्थ्य बिमा दिए त्यो बिमा नै नरहने जिकिर गर्नुभयो। उहाँले स्वास्थ्य बिमाको पहुँच सबैमा पुर्याउने लक्ष्यका साथ कार्यक्रम ल्याएको भन्दै स्वास्थ्य बिमा भनेको सामाजिक स्वास्थ्य सुरक्षाको मुद्दा भएको बताउनुभयो। महामन्त्री थापाले नागरिकको स्वास्थ्यमा हुने खर्च घटाउन सके मात्रै सरकारले स्वास्थ्य प्रणाली जोगाउन सक्ने बताउनुभयो। तर हामीले अहिले कल्पना गरेको स्वास्थ्य बिमा भनेको चाहिँ यो अब युनिभर्सल एक्सेस हो, त्यसैले यो सरकारको अस्ति अब थाहा छैन के सोचेर उहाँले ल्याउनु भयो। प्राइभेटलाई म दिन्छु भनेर भन्यो भने त्यो हाम्रो इन्सुरेन्सै रहँदैन, त्यो इन्सुरेन्सै होइन। हाम्रो यो खास गरिकन चाहिँ सोसल हेल्थ सेक्युरिटीको मुद्दा भएको हुनाले गर्दाखेरि चाहिँ हामीले प्रिमियमबाट उठाउने पैसा र त्यो प्रिमियमबाट उठाउने पैसा र खर्च गर्ने पैसाको विषयमा एकदम धेरै ठुलो ग्याप हुन्छ। महामन्त्री थापाले सरकारले खर्च गर्न सक्ने अनुसारको स्वास्थ्य प्रणालीको बारेमा सोच्न आवश्यक रहेको बताउनुभयो। काठमाडौँको फोहोर व्यवस्थापनबारे गफ लगाउन सबै नेताहरू विज्ञ छन्। फोहोर व्यवस्थापनको योजना नेतै पछिका कोटको खल्तीमा रहँदा व्यवहारमा भने
शून्य छ। एक रिपोर्ट। काठमाडौँको फोहोर व्यवस्थापन यति बेला टाउको दुखाइको विषय बनेको छ। नयाँ नेतृत्व आउनुभन्दा अघि उठिरहेको फोहोर अहिले विभिन्न कारण देखाउँदै उठ्न सकेको छैन, जसका कारण सङ्घीय राजधानी काठमाडौँ दुर्गन्धित बन्दै गइरहेको छ। राजधानीमा भइरहेको फोहोर समस्याबारे अनभिज्ञ कोही छैनन्। शहरी विकास मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीसम्म यस विषयमा जानकार छन्। तर नेतृत्व भने समाधानतर्फ भन्दा पनि चुनावी मुद्दा र सस्तो लोकप्रियताका लागि आश्वासन दिने काममा मात्रै व्यस्त छन्। फोहोर व्यवस्थापन महानगरको मात्रै क्षमताले हुने होइन, यसमा केन्द्रको पहिलो कदम आवश्यक छ। राजनीतिक नेतृत्वमा यदि इच्छा शक्ति हुने हो भने काठमाडौँको फोहोर सहजै व्यवस्थापन गर्न सकिने पूर्व शहरी विकास राज्यमन्त्री समेत रहिसकेका रामवीर महानन्दर बताउँछन्। तर उनी आफै राज्यमन्त्री हुँदा भने फोहोर व्यवस्थापनमा केही उल्लेख्य काम गर्न सकेका थिएनन्। फोहोर मैलाको समस्या भनेको अहिलेको होइन र जनप्रतिनिधिहरू आएर मात्रै यसलाई समाधान होइन, यसको विकल्प भनेको यसलाई व्यवस्थित भनेको सरकारको काम हो। राजनीति एउटा इच्छा शक्तिसँग चाहिँ जोड्छु म चाहिँ, त्यसकारण म भोलि संसदमा फेरि उठाउँछु। एउटा सरकारले मिसिन किनिदियोस् या त एउटा समिति बनाओस्, म यसको रिपोर्ट तयार गरेर तपाईँहरूको टेलिभिजनमा पनि दिन्छु, सरकारलाई पनि दिन्छु। होइन भने सरकारमा बस्ने एउटा मन्त्री मात्रै बन्नलाई, एउटा खालि देखाउनलाई मात्रै, खालि यसो भएन भनेर मात्रै भन्नलाई। फोहोर व्यवस्थापनमा प्रत्यक्ष सरकार राख्ने निकाय शहरी विकास मन्त्रालयले यसमा आफूहरूको ध्यान गएको बताए पनि प्रभावकारी नतिजा भने देखाएको छैन। अहिले फोहोरको पैसा तिर्दै आइरहेको महानगरवासीले अब फोहोर दिए बापत उल्टै पैसा दिने योजना मन्त्रालयको छ। ल्यान्डफिल्ड साइड क्षेत्रका बासिन्दाको कष्टकर जीवनयापनबारे जानकार मन्त्री त्यहाँका युवा युवतीको बिहे हुन नसकेकोमा पनि चिन्तित छन्। त्यो ठाउँका बन्चरे डाँडाका केटा मान्छे, राम्रा क्वालिफाइड केटाहरूले पनि राम्रो श्रीमती नपाउने, धेरै राम्रो छोरी मान्छेहरू पनि यो ठाउँको हो भनेपछि अलि नेगेटिभ वेबाट लिने। अब सहरी विकास मन्त्रालयको जिम्मेवारी आज मैले लिएको छु, यहाँलाई सफा गर्ने जिम्मेवारी, नैतिक जिम्मेवारी मेरो पनि हो। त्यो कारणले काठमाडौँ महानगरपालिकासँग कोर्डिनेसन गरेर मैले क्विक यसको व्यवस्थापन गर्छु र काठमाडौँको जनताहरू अब फोहोर व्यवस्थापन गराए बापत पैसा होइन, स्रोत साधन दिए बापत पैसा पाउनुहुन्छ। फोहोर व्यवस्थापन लगाएको गफ हेर्दा सबै नेताहरू विज्ञ लाग्छन्। फोहोर व्यवस्थापन गर्ने योजना नेतै पिछेका कोर्टको खल्तीमा हुँदा ती योजनाहरू व्यवहारमा भने आउन सकेको छैन। चण्डा हालेका गाडी फोहोर माथि कुदाउनमा नै व्यस्त नेताहरूमा यो अवस्था आउनुमा कुनै हिन्ताबोध छैन। फलत नागरिक राजधानीको सडकमै नाक थुनेर यात्रा गर्न बाध्य छन्। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। पछिल्लो 24 घण्टामा थप 263 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 3,165 जनाको नमुना परीक्षण गरिएकोमा 263 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै 501 संक्रमित संक्रमणमुक्त भएका छन् भने देशभर 5,434 सक्रिय संक्रमित रहेका छन्। अब पालो आर्थिक समाचार। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से 75.63 अङ्कले घटेर बन्द भएको छ। गत साताको अन्तिम कारोबारका दिन 2,113.55 अङ्कमा रोकिएको नेप्से 3% घटेर 2,037.92 अङ्कमा आइपुगेको हो। साताभरमा 5 दिन कारोबार भएको नेप्से 4 कारोबारका दिन घट्यो, जसले गर्दा एकै हप्तामा 75 अङ्कभन्दा बढीको गिरावट आएको छ। परिसूचक उल्लेख्य मात्रामा घटेको साता कारोबार रकम पनि घटेको छ। यो साता नेप्सेमा 12.05 करोड रुपियाँ बराबरको सेयर किनबेच भएको छ। अघिल्लो साता 19.83 करोड रुपियाँको कारोबार भएको थियो। परिसूचकसँगै कारोबार रकम पनि घटेपछि नेप्सेको बजार पुँजीकरण पनि घटेको छ। साताभरमा 3.5% घटेर 29.10 खर्ब रुपियाँमा आइपुगेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको।
तालिबान सत्ताको विरोधमा अफगानिस्तानको राजधानी काबुलमा अफगान महिलाहरूले विशाल प्रदर्शन गरेका छन्। महिला प्रदर्शनकारीलाई तितर बितर पार्न तालिबान लडाकुहरूले हवाई फायर गरेका छन्। रोटी काम र स्वतन्त्रता भन्दै महिलाहरू काबुलको शिक्षा मन्त्रालयको भवन अगाडि प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा उत्रिएका महिलाहरूलाई तालिबान लडाकुहरूले कुटपिट समेत गरेका छन्। तालिबानले अफगान सत्ता कब्जा गरे यता उनीहरूले महिलाहरूका लागि दिएको अधिकार कटौती गरेका छन्। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर आज नेपाल आइपुगेका छन्। प्रभाकर आज साँझ त्रिभुवन विमानस्थल ओर्लिएका हुन्। विमानस्थलमा उनलाई क्यानका पदाधिकारीले स्वागत गरेका थिए। मुख्य प्रशिक्षक पुबुद दासा नायकेले केही साता अघि राजीनामा दिएपछि क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। क्यानले प्रभाकरसँग एक वर्षको सम्झौता गरिएको जनाएको छ। नेपालको मुख्य प्रशिक्षकका रूपमा प्रभाकरको पहिलो प्रतियोगिता केन्या विरुद्धको रहनेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमालेलाई बहुमत ल्याउनबाट रोक्न गठबन्धन विस्तारको प्रयास भएको ओलीको आरोप। अप्राकृतिक सहकारीले परिणाम नदिने दावी। देश विकासका लागि एमालेको विकल्प नरहेको जिकिर। निर्वाचन मिति नजिकिएसँगै गाउँदेखि शहरसम्म चुनावी सरगर्मी बढ्यो। दलहरू आन्तरिक गृह कार्यमा जुटे। सिट बाँडफाँडलाई लिएर काङ्ग्रेस र माओवादीमा संशय। एकै चरणमा सङ्घीय निर्वाचन हुने भएसँगै सुरक्षाबारे बढ्यो चासो। तिनै तहका सुरक्षा संयन्त्रलाई प्रयोगमा ल्याइने। पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति दिलाउन आयोगको आग्रह। तालिबान सरकारको विरोधमा अफगानी महिला आन्दोलित अधिकार कटौती गरेको भन्दै विशाल प्रदर्शन। आन्दोलनकारीलाई तितरबितर पार्न हवाई फायर। र नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त प्रशिक्षक मनोज प्रभाकर काठमाडौँमा। लथा लिङ्ग चोलीलाई लयमा ल्याउनु पर्ने चुनौती। केन्या विरुद्धको खेल पहिलो परीक्षा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।